गुण लाग्दो रहेन थियो नि त। हातापात पनि भयो त्यहाँ। रापरपा बिउतिनेतिर होइन कि सकिनेतिर जान्छ। हात हालहालको स्थिति भयो, पार्टीभित्र कुटाकुट भयो राति। कमल थापासँगको मेरो विमति हुनुपर्ने कारण मध्येमा भाइटल कुराहरू एक दुईवटा छन्। खान्छ एक थरी मान्छे, दोष जान्छ सुरेन्द्र केसीको। यो त राष्ट्रको आवश्यकता हो। अब यहाँ त तँलाई कि त छैनस् कि म छैनमा जान्छ। के गर्दैछौ, के यो राति यो अवस्था किन? रापरपा बिउताउनको लागि पनि नयाँ नेतृत्व अनिवार्य छ। तपाईँहरूले के को लागि रापरपा गठन गर्नुभयो, के को लागि राजा राजा हिजो भन्नुभयो? राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय नेता एवं पूर्व मन्त्री रामकुमार सुब्बा र राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ। ल धन्यवाद। म रामकुमार सरबाट कुराकानी सुरु गर्न चाहन्छु। निर्धारित समयमा राप्रपाले आफ्नो निर्वाचनको प्रक्रियालाई अगाडि बढाउन सकेन। एक दिन ढिलो भयो, आजबाट मात्रै निर्वाचन मतदानको काम सुरु भएको छ। राप्रपाले किन निर्धारित समयमा महाधिवेशनलाई सम्पन्न गर्न सकेन बताउनुहोस् त। यो विशेष त जुन भोटर लिस्ट र जिल्लादेखि वैधानिक रूपले आउनुपर्ने जुन प्रक्रियागत रूपबाट नामावली प्रतिनिधिहरू जुन आउनु पर्थ्यो र आएकोमा पनि त्यहाँ धेरै के भन्छ छलछामको रूपमा नाम परिवर्तन व्यक्तिको जो हुनुपर्ने त्यो नभएर त्यहाँ धेरै किसिमबाट धाँधली भएको आशंका उत्पन्न भयो। त्यो प्रमाणको निम्ति एकपल्ट हाम्रो केन्द्रीय कार्यालयमा लगभग रातिको 11-12 बजे एउटा वारदात भयो। त्यो आशंका हुँदाहुँदै त्यहाँ निगरानी गर्ने जमातले त्यो कुराहरूमा चाहिँ हस्तक्षेप गरेर त्यहाँ अवैधानिक रूपबाट नामावली समावेश गर्ने प्रयत्न भएको बुझियो कारणबाट राति नै एउटा घटना घट्यो। कस्तो घटना घट्यो? त्यहाँ त्यो अहिलेको नयाँ प्रविधिमा त्यो कम्प्युटरमा नामहरूलाई हटाउने वा नयाँ समावेश गर्ने कुराहरूको आशंकाको कारणबाट त्यो निगरानी गरिराखेको थियो त्यहाँ। अब त्यो कुरो चाहिँ त्यहाँ चाहिँ पुष्टि भएको त्यो प्रकृतिले जनाउँछ। कसको पक्षले यस्तो गर्यो? यो कमलजीको। उहाँ अब मैले सुनेको, आफू त उपस्थित थिएन, कमलजी र गणेश दुवैजनाको उपस्थित थियो अरे त्यहाँ। र उहाँहरूको उपस्थितिमा ती क्रमहरू हुँदै गरेको कारणबाट त्यहाँ जस्तै राजेन्द्र लिङ्गदेनको पक्षबाट प्रश्न खराब हो, यो के गर्दैछौ, के यो राति यो अवस्था किन तिमीहरूको उपस्थितिमा यो प्रकारको परिस्थिति सिर्जित भइसक्यो। हातापात पनि भयो त्यहाँ, हातपात पनि भयो केन्द्रीय कार्यालयमा। अन्य राति नै के भनेदेखि त्यहाँ भरे यो समस्याको समाधान त भयो, तर त्यस्तो वारदातहरू पनि भयो र फेरि त्यसलाई चाहिँ त्यो कारणबाट यसलाई छानबिनको निम्ति भोलि तुरुन्त केन्द्रीय निर्वाचन समितिले हरिबहादुर बस्नेतजीले एउटा मिटिङ राख्नुभयो। आशंकाको कारणबाट यसमा छानबिन गर्न अनिवार्य र आवश्यकता महसुस भएको कारणबाट यो समयलाई अलिकति त्यो छानबिनको समय चाहियो नि त। लगभग 4,500 मतलाई चाहिँ डिटेलली हेर्नुको निम्ति त्यो छानबिन गर्दाखेरि यो समय लम्बिएर केही घन्टापछि यो निर्वाचनको तालिका अनुसार अगाडि बढ्नुपर्ने परिस्थितिको कारणबाट यो विलम्ब भयो। जस्तो यो खालको धाँधली त एउटा चरित्र भइहाल्यो, तर यहाँ अरू आश्चर्यको कुरा दुईटा कुरा उठिराखेको छ। जस्तो विगतमा एउटै ध्रुवमा रहेका राजेन्द्र लिङ्गदेन र कमल थापा अहिले किन अलग अलग ढङ्गले यसरी मुठभेडमा उत्रिराखेका छन् भन्ने एउटा प्रश्न छ। अर्को प्रश्न, यो निर्वाचनको आन्तरिक प्रतिस्पर्धा यो दौडमा किन पूर्व राजालाई मुछियो भन्ने कुरा पनि छ। किनभने राजेन्द्र लिङ्गदेनको पक्षमा राजा आए भन्ने एउटा प्रचार छ भने होइन, कमल थापालाई दर्शन भेट दिइरहेछन्, राजा त कमल थापाका पक्षमा छन् भनेर यो राप्रपाको राजनीतिक पार्टीभित्रको आन्तरिक कलहभित्र राजा ज्ञानेन्द्रलाई किन जोडियो भन्ने प्रश्न पनि छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा? यी दुईटा कुरा बताइदिनुहोस् त। किन कमल थापा र राजेन्द्र लिङ्गदेन अलग अलग यो दौडमा सामेल छन्? यो भिडन त के को हो र यसका पछाडि राजालाई मुच्नुको कारण के हो बताउनुहोस् न। मूल त यो पार्टीको सङ्घीयता, धर्म र राज संस्थाको बारेमा अन्य राजनीतिक पार्टीहरूभन्दा पृथक के भने एजेन्डा लिएर अगाडि बढेको पार्टी हो। यसमा राजालाई मुच्ने जुन यो चर्चा र विचर्चाको विषय बन्छ, त्यो कुरामा आजभन्दा केही वर्ष अगाडि
राजा ज्ञानेन्द्रबाट नै जनताको नाममा सूचित गरिबक्सेको थियो। राजा कुनै पार्टीको रहँदैन राजसंस्था र यहाँ मेरो नाम लिएर जसले यो कुराहरू अगाडि प्रस्तुत गरिरहेको छ यो बारेमा त्यत्रो रूपमा के भने सोचिरहनुपर्ने वा के भनेदेखि म कुनै जमात र समूहको मात्र राजा होइन भनेर अभिव्यक्ति दिएको कुरा त सार्वजनिक रूपले सञ्चार माध्यमबाट हामीले सुन्न पाएका छौँ। तत्काल अहिले राजाको छत्रछायामा आफूलाई के भनेदेखि त्यो छारीमा रहेको कुरोहरूमा चाहिँ यो कुरालाई अगाडि बढाउने दुई किसिमको कुरा छ। राजालाई राज संस्थालाई आफ्नो अनुकूल रूपमा यसलाई के अरे अगाडि बढाउने कुराहरू छ भनेदेखि एउटा कसरी दुरुपयोग गर्न सकिन्छ भन्ने दुरुपयोग गर्न सकिन्छ भन्ने किसिमको सोचमा पनि यो कुराहरू अहिले तत्काल अधिवेशनमा यो कुराहरू अगाडि बढाएको छ। यहाँ दुई किसिमको छ, दुरुपयोग गरेर त्यसको छारीमा को आधिकारिक के भने जमात र नेतृत्व तबकामा म छु भन्ने किसिमको कुरो एउटा पक्षको छ भनेदेखि एउटा वास्तविक राष्ट्र र जनताको नितान्त अन्य र आवश्यकता राज संस्था हो। राजाले के गर्छन्, के भन्छन्, के दिन्छन् भन्ने कुराको सोचबाट धेरै पर रहेका के अरे जमात छ, जो जमात चाहिँ के भनेदेखि राजाको निर्देशन र राजाको के भनेदेखि सहयोग र भावभन्दा त्यो त राष्ट्रको आवश्यकता हो। राष्ट्रलाई आवश्यकता पर्ने संस्था हो यो। त्यसकारण यो व्यक्ति विशेषमा को कता पक्षमा रहन्छ त्यो कुरालाई नाफाघाटा भन्दा पनि यो नितान्त राष्ट्रको निम्ति आवश्यक संस्था हो भन्ने पक्ष छन्। त्यसमा यो प्रतिस्पर्धामा आफ्नो किसिमले यसलाई दुरुपयोग गर्ने कुराहरूमा लागि पर्ने कारणले पनि यो कुरा चर्चा र विचर्चाको विषय बन्न गइरहेको मलाई चाहिँ त्यस्तो लाग्छ। यो बढी दुरुपयोग कसले गर्यो त राजाको? तपाईँको भनाइ के हो? यो दुरुपयोग कसले गरिरहेछ? हुन त सिङ्गो राप्रपाले अहिलेसम्म राजाको दुरुपयोग गरो, धर्मको दुरुपयोग गरो, राष्ट्रियताको एजेन्डाको दुरुपयोग गरो भन्ने त यसमा दुर्नामै छ राप्रपा। तैपनि अहिले यो निर्वाचनमा पनि यो दुरुपयोग कसले गरिरहेछ बताइदिनुहोस्। यो त मैले अघि भने नि जुन बेला के अरे यो जुन संहिताको धर्मनिरपेक्षको र गणतन्त्र समेत यो के भनेदेखि एजेन्डा यो वास्तविक कमल थापा ज्यूबाट नै प्रारम्भ भएको यो सैद्धान्तिक पक्ष हो। त्यो पक्षलाई लिएर जब के अरे राष्ट्रको सामुमा यो कुरालाई अगाडि बढाइयो र यसलाई चाहिँ के भनेदेखि प्रारम्भिक यो विचार चाहिँ कमल थापा जीबाट वास्तविकता सत्य यो पनि हो। किनभनेदेखि लोकनारायण चन्द्र के भनेदेखि के अरे सूर्य थापाजीले जब यो राप्रपाको प्रारम्भ भयो, चन्द्र थापाको नाममा दुईटा पार्टी अगाडि बढ्यो, जनमानसमा चाहिँ यी राजावादी हुन् भन्ने कुरा देखियो। तर उहाँहरूले अगाडि सारेको के भन् घोषणा पत्रमा राजाप्रतिको वफादारी या त राज संस्थाको बारेमा झन् भन्दा के अरे गणतन्त्रवादी नै हुनुभयो उहाँहरू। र बिचमा कमल थापाले नयाँ किसिमको यो सूत्रपात गर्नुभयो। त्यो सूत्रपात गर्ने कालखण्डमा अघि राजाले जुन अभिव्यक्त गरेको कुरा मैले राखेँ नि, त्यसले चाहिँ के प्रश्न बुझिन्छ भनेदेखि राजासँग धेरै लामो कार्यकाल बिताउने मान्छे मध्येमा एकजना कमल थापाजी पनि पर्नुहुन्छ होइन। जब कमल थापाले राजाको ब्यानर लिएर अगाडि बढेको समय कालखण्डमा राजाले त्यो अभिव्यक्ति दिनुपर्ने आवश्यक किन पर्यो? म कसैको एउटा पक्षको कुनै जमातको हुन सक्दिनँ, म सम्पूर्ण राष्ट्रको सबै पार्टीको साझा मात्रै हुन सक्छु भन्ने त्यो अभिव्यक्ति दिनुको अर्थ कमल थापाप्रति शङ्का पनि थियो। त्यसले पुष्टि गर्छ नि त। त्यो त सार्वजनिक रूपले आएको कुरा हो। राजाले गरेको अभिव्यक्तिबाट चाहिँ कमल थापाप्रति उहाँले गरेको व्यवहार प्रति चाहिँ पूर्ण विश्वस्त नभएको कुरा बुझिन्छ। त्यो कुरा
यो बिचमा राप्रपाको गतिविधिहरूको कारणबाट जुन निर्णय भएको छ त्यो निर्णयबाट पनि हामीले कमल थापाप्रति त्यत्रो विश्वास राजा पक्षमा विश्वास लिनुपर्ने के अरे आधार चाहिँ टुटेको देखिन्छ। जस्तो तपाईँको यो एउटा कुरा हो राजाको प्रसङ्ग जोडिएको, तर हिजो एउटै उसमा उभिएका, एउटै जगमा, एउटै धरातलमा, एउटै विचारधारामा, एउटै टिममा, पार्टीभित्रको पनि एउटै गुटमा उभिएका राजेन्द्र लिङ्गदेन र कमल थापा किन यो वार्ता यो भिडन्तमा उत्रिए, यो बताइदिनुहोस् त, यसको कारण के हो? सन्दर्भ एकदम ठिक समयमा तपाईँले कुरा उठाइदिनु भयो। किनभनेदेखि हाम्रो महाधिवेशनको पोलिङ निकट समयमा हामी गर्दैछौँ, निर्णय के अरे केन्द्रीय परिषदले गर्दैछन्, त्यो समयमा यो जुन सन्दर्भ उठाउनु भयो, म अहिले राजेन्द्र पक्ष पार्टी रहेँ। अब मेरो जबकि विगत उतैतिर होला, उतै थिए होइन, म प्रारम्भ राप्रपाको जन्म कालदेखि नै चन्दजीकोबाट सुरु गरेर बिचमा म के भनेदेखि पार्टी एकीकरण भइसकेपछि चिरोल थापाको पनि एउटा अवधि मैले पार गरेँ, त्यसपछि पशुपतिजीको पनि गरेँ, अनि कमलजीको मात्र 10-15 वर्ष नै बिताएँ। निकटतमबाट उहाँसँगको मेरो सामिप्यता र उहाँको कार्यविधि र उहाँको शैलीको बारेमा धेरै कुराको जानकारी मलाई भयो र त्यस बावजुद मैले यो राप्रपाको अस्तित्व यो राष्ट्रमा बोध गराउनको निम्ति मैले राजेन्द्रको आवश्यकता महसुस गर्नुपर्ने कुरो अहिलेको वर्तमान अवस्था हो। अब त द्वन्द्व कहाँ हो त दुई भाइको? त्यो प्रश्न लगभग 10-15-20 वर्षको कार्यकालमा धेरै कुराको द्वन्द्व भयो। अब मुख्य द्वन्द्वको बारेमा मैले सार्वजनिक रूपले राख्नुपर्ने नितान्त अनिवार्य छ र यो कुरो चाहिँ पटक आजको 1 महिना अगाडि यो के भन्ने 1 नम्बर प्रदेशमा अध्यक्षजीको अगाडि पनि मैले कुरा राखेँ। पार्टी फुट्नु पर्ने कारण के अरे यो कमल थापासँगको मेरो विमति हुनुपर्ने कारण मध्येमा भाइटल कुराहरू 1-2 छन्। जसरी हामीले 26जना सांसद राप्रपाका नाममा यो जनताको अभिमत लिएर हामी समानुपातिकबाट उपस्थित भयौँ हाउसमा। प्रारम्भमा चाहिँ सूर्य थापाको विरुद्धको कारणबाट सभामुखको के भने दायित्व निर्वाह गर्ने के अरे थापाजीको ज्येष्ठ नागरिकको हैसियतले प्रारम्भमै पनि हाम्रो केही विमति रह्यो, कमलजी र मेरो। अब त्यहाँ हाउसमा हामी 26जना भयौँ, उहाँहरू 500 लगभग के भन्दा 601 जनामा 26 जना घटाएपछि 25 जना 525 जना गणतन्त्रवादी, हामी 26 जना संवैधानिक राज संस्था पक्षधर रह्यौँ। अब त्यहाँ के प्रश्न उठ्यो भनेदेखि यो विगतको हामी दोस्रो कार्यकालको प्रतिनिधित्व गर्ने, पहिलो कार्यकालमा हामी 4 जना मात्र थियौँ हाम्रो पक्षबाट। अब 26 जनाको स्ट्रेन्थ लिएर जब हामी त्यहाँ अगाडि गयौँ, जाँदाखेरि त्यहाँ प्रश्न के खडा भयो भने प्रारम्भ र सुरुवातमा ओपनिङकै दिन के भइदियो भनेदेखि अघिल्लो संविधान सभाले निर्णय गरेकोलाई स्वामित्व ग्रहण गर्ने कुरालाई प्रस्तावित भयो। अघिल्लो संविधान सभाले पारित गरेको प्रस्ताव यदि त्यो चाहिँ स्वामित्व ग्रहण गर्ने बित्तिकै हाम्रो अस्तित्व राप्रपाले उठाएको एजेन्डाको अस्तित्व नै त्यहाँ सकिने भयो। त्यो के भने प्रस्तावित हुन नसक्ने भएपछि हामीले तीबाट सङ्घर्ष के भने सुरु गऱ्यौँ भनेदेखि यो अघिल्लो संविधान सभाबाट निर्णय भएको कुरालाई सम्पूर्ण रूपबाट चाहिँ स्वामित्व ग्रहण गर्ने कुराहरूमा विमति जनाएर हामीले त्यहाँनिर जुलुस नारायण गर्नुपर्ने परिस्थिति जन्मियो ओपनिङकै दिन। त्यसकारण हामीले त्यहाँ चाहिँ के भनेदेखि अलिकति के भनेदेखि हामीले स्पेस पायौँ र यसलाई चाहिँ पुनरावलोकन गर्ने र यसलाई आवश्यकता पर्दाखेरिलाई स्वामित्व ग्रहण गर्ने र भाइटल कुराहरू चाहिँ एजेन्डा छ नि त, जस्तै राज संस्थाको कुरा, धर्मको कुरा, संहिताको कुराहरूलाई चाहिँ पुनर्विचार गर्ने भन्ने किसिमको एउटा मध्यस्थ कायम भएर त्यहाँ पनि कमलजी र मेरो अलिकति मैले चाहिँ यो के अरे स्वामित्व लिनै हुँदैन, स्वामित्व लिएपछि त हाम्रो एजेन्डा नै त्यहाँ सकिन्छ भन्ने कुराको प्रारम्भदेखि लिएर अब यो बिचमा धेरै कुराहरू भए। त्यसपछि यो सरकारमा जाने कुरा मेरो घोर आपत्ति
यो सरकारमा जानु हुँदैन। के अरे केपी ओलीजीको के अरे नेतृत्वको सरकारमा म पनि मन्त्री भएँ, हुन चाहिँ त्यो समय परिस्थितिले त्यस्तो निर्माण गरिदियो। तर संस्थागत कुरा पार्टीको पार्टीभित्रको तपाईँको दृष्टिकोण चाहिँ अन्तर्द्वन्द्व, जस्तो मैले कमल थापाजीको नेतृत्वलाई मैले छोड्नुपर्ने कारणहरूको विशेषता यो पहिलो कुरो भयो। दोस्रो कुरा भाइटल के हो भनेदेखि यो सरकारमा जानु भनेको हाम्रो आफ्नो अस्तित्वलाई यो संविधानमा विलय गर्नु, त्यसकारण सरकारमा जानु हुँदैन भन्ने कुराहरूको मैले यो कुरामा विमति कसरी खडा गर्नु पर्यो भनेदेखि हाम्रो प्रचलन अहिले चाहिँ के छ मलाई थाहा छैन। निकै वर्ष भयो म केन्द्रीय कार्य समितिको बैठकमा उपस्थित नभएको, तर त्यसताका कमल थापाज्यूको नेतृत्वमा भएको राप्रपाको कार्यशैली कस्तो थियो भनेदेखि माइनटमा पहिले निर्णयहरू के आवश्यकता पर्छ, के कहाँ कोसँग तालमेल लेनदेन मिलाएको छ, त्यो माइनिटिङमा पहिले नै उतार भएर निर्णय हुन्छन्। त्यसपछि गएर केन्द्रीय सदस्यहरूले गएर सही गर्ने काम मात्रै ए कमल थापाले घरमा आफूले माइनेट बनाउनुहुन्छ अनि केन्द्रीय सदस्यले सही गरिदिनु गरेर गर्ने पार्टीको छलफल बैठक भन्ने कुरा छैन। यसमा ठुलो प्रश्न लाउदीजी र अघिल्लो के भनेदेखि अग्रज नेतृत्वमा यही विषयमा झगडा हुन्थ्यो र त्यो निर्णय भएर आएको माइनटमा मैले एउटा मिटिङमा म यो उहाँहरूले चाहिँ के भनेदेखि एउटा वातावरण के सिर्जना गर्नु भनेदेखि सरकारमा प्रवेश गर्ने कुराहरूको के भनेदेखि सम्पूर्ण के भनेदेखि मिलाएर माइनोरिटी लिएर आउनुभयो। त्यसमा मैले असहमति जनाएँ। यदि यो हो भनेदेखि म राजीनामा मैले प्रस्तुत गरेँ त्यो मिटिङमा। अनि यो बारेमा ठुलो अब उहाँको कहाँ तालमेल मिलाएर के भन्दै मन्त्री उप प्रधानमन्त्रीको के सम्पूर्ण मिलाइसकेर आउनुभएको माइन्डमा अब मैले सही गरेँ, म त सही गर्दिनँ यसो भनेर मैले ठाडो त्यसमा के भनेदेखि विमति जनाइसकेपछि त्यसमा उहाँ र मेरो ठुलो त्यसमा के अरे अन्तर्द्वन्द्व चल्यो। अनि त्यहाँदेखि अब मसँग मलाई यी कुराहरूमा निरन्तर साथ दिने साथीहरू दिलनाथ गिरी, के अरे हाम्रो गङ्गा यादव, के भनेदेखि हाम्रो बबिना मुक्तान बबिना राउती, त्यो कमला शर्मादेखि अरू विराजिष्टहरू थिए 9-10 जना चाहिँ के भनेदेखि यी कुराहरूको चाहिँ विरोधमा कहिले कहिले प्रस्तुत हुने जमातको त्यसको नेतृत्व मैले गरेको थिएँ। अनि त्यहाँदेखि उनको र मेरो अब सही गर भन्छ, म गर्दिनँ भन्छु। अन्त सही नगर्ने भए तपाईँ यो मिटिङ छोडेर जानुहोस् भन्नुहुन्छ, म किन मिटिङ छोड्ने, आफ्नो कुरा म राख्छु भन्ने कुरोमा विवाद भएपछि त्यही साथीहरूसँग कुराकानी गर्नुको लागि म बाहिर निस्केँ। यी साथीहरू जम्मै निस्के बाहिर। निस्केपछि त्यो सरसल्लाहको आधारमा अहिले हामीले सङ्घर्ष गर्नुपर्छ। अब तपाईँले राजीनामा दिएर गइसकेपछि यो चाहिँ अपाङ्ग हुन्छौँ हाम्रो जमात भन्ने किसिमको कुराहरू उहाँले राखेपछि यो हाम्रो चाहिँ मिटिङ हाउसभन्दा बाहिरको कुरा भयो। मेरो पछि उहाँहरू लाग्नुभयो। अनि त्यहाँदेखि साथीहरूको सहमतिको आधारमा मैले त्यसलाई मेरो राजीनामालाई विड्र गर्नु पर्यो। अब त्यस्तो श्रृङ्खला त्यस्तो छ, समय सन्दर्भ यस्तो पनि पर्यो के भनेदेखि अब दुर्भाग्य भन्नु पर्यो, म त्यो मन्त्रीमण्डलमा म आफै मन्त्री हुनुपर्ने परिस्थिति पनि जन्मियो। पार्टीले पठाएपछि त्यो त तपाईँ बन्नुभयो, त्यो असन्तुष्टिको कुरा म भन्छु। अब यो सार्वजनिक पनि भइसकेको छ। म मन्त्री के अरे पदासीन भएको दिन म 10 मिनट कुर्सीमा बस्ने होला, मन्त्रीको कुर्सीमा। त्यो घुम्ने कुर्सी, त्यो यो घुम्ने कुर्सी हटाऊ। सचिवजीलाई मैले त्यो सचिवजी को हुनुहुन्थ्यो भनेदेखि अहिले के भनेदेखि रेग्मी हुनुहुन्छ नि, के अरे लोकदर्शन उहाँ हुनुहुन्थ्यो। उहाँ मैले भने सचिवजीलाई यो कुर्सी हटाउनुहोस्, यो के अरे काठको नेपाली स्तरको कुर्सी राख्नुहोस्, म बस्ने लोकदर्शनलाई भनेको छु मैले। अनि त्यसपछि के भनेदेखि त्यो दिन काठको कुर्सी त आयो, तर त्यही पनि म कहिले पनि त्यो के अरे मन्त्रीको कुर्सीमा रहिनँ। यसको चर्चा विचर्चा आफ्नो किसिमले व्याख्या विश्लेषण धेरैले गरे। अब तर मैले सन्तुष्टिपूर्ण संसदीय के अरे बैठकमा चर्चा विचर्चाको विषय पनि बन्यो।
यो मन्त्री नपाउनेहरूको मुख पनि कालो, मन्त्री पाएको अनुहार चाहिँ त्योभन्दा कालो भन्ने आक्षेप पनि मैले भोग्नु पर्यो। वास्तविक म अन्तरात्माले त्यो कुर्सीमा बस्ने जनमत थिएन। त्यस कारणले त्यो मन्त्रीमण्डल त्यसरी व्यतीत गर्नु पनि पर्यो। मतलब यो विवादको कारणबाट मलाई जहाँसम्म लाग्छ हामी मन्त्रीमण्डलमा नभएको भए अहिलेको परिस्थिति भनौँ न, महन्त ठाकुर अब 13 जना सांसदको अहिले व्यवहारिक प्रधानमन्त्रीको कुर्सी, वास्तविक यो मुलुकमा त व्यवहारिक थियो नि एकपल्ट प्रधानमन्त्रीको कुर्सी, त्यहाँ को बस्ने? अब प्रश्न कहिले कहिले हाम्रो डाक्टर साहबले पनि कुरा उठाउनु भयो, महन्तको प्रखर रूपमा कुराहरू उठाउनु भयो, तर महन्तले पनि स्वीकार गरिदियो। त्यो कुर्सीमा यदि 30-40 जना हामी के भनेदेखि सांसद भएको भए कमल थापा अहिले हामीले के अरे प्रधानमन्त्रीको के अरे सम्बोधन गर्नुपर्ने परिस्थिति जन्मिने पार्टी, त्यो किसिमको स्थिति सिर्जित हुन सक्ने त्यो पार्टीको नेतृत्व गर्ने त्यो पार्टीको अब यस्ता कारणले समय सन्दर्भ रहित के अरे एउटा के सत्ता प्रतिस्पर्धाले अनि त्यहाँदेखि अब अहिले त्यो सिङ्गो पार्टी नै तहस नहसको रूपमा आएपछि त्यसपछि अन्तिममा पार्टी फुट्ने कुराहरूमा म अहिले यो कसरी पार्टी फुट्यो? अब राष्ट्रवादी पार्टी भन्ने हामी राप्रपा, अब यो अहिले विधेयक जुन विधेयक अहिले प्रस्तुत विधेयक र ठुलो छलफलको विषय बनाएको छ नागरिकताको विधेयक, मुख्य त्यो जम्मा 4 एजेन्डा छ। त्यसमा भाषा छ, जनसङ्ख्या आधारमा प्रतिनिधित्व छ, अनि त्यहाँदेखि धर्म होला होइन, यो अहिले जुन एजेन्डा अहिले हाउसमा रोकिएको छ नि, नागरिकता छ, अनि सीमाङ्कन। अब यसमा सहमति जनाउनुपर्छ राप्रपाले भन्ने कमल थापाको 0 रह्यो। भाइ हामी के राष्ट्रवादी पार्टी भन्ने सम्पूर्ण राष्ट्रवादी एजेन्डा हो, यसमा हामी कसरी सही गर्ने भनेर मैले आपत्ति जनाए। मेरो पक्षमा तत्कालीन 13 जना सांसद मेरो पक्षमा हो। हामी राष्ट्रवादी पार्टीले राष्ट्रघाती विधेयकमा किन सही गर्ने भनेर तपाईँहरूले नै चर्चा विचर्चाको विषय सञ्चारले बनाउनु नि। मैले तत्कालीन 11 जना सांसदले म अन्डरग्राउन्ड गएको हो, रामकुमार सुब्बाले, अनि हेलिकप्टरले पनि 11 जना सांसद बेपत्ता के अरे यो हेलिकप्टरले सेनाको हेलिकप्टरले खोजी चल्दैछ भनेर व्यापक रूपले सञ्चार माध्यमबाट पनि आयो। वास्तविक म त्यो पनि हामीले एउटा के भने व्यवस्थित ठाउँमा जानु पर्यो, जहाँ चाहिँ यो के भने यो के टावरले काम नगरेको ठाउँमा नि त्यस्तो अन्डरग्राउन्डमा गयौँ हामी। यो त ब्याङ्कक भन्दा नि खतरा भएछ। होइन, एउटा त्यो त मलाई थाहा थिएन। रेशम लामाले त्यस्तो ठाउँमा हामीलाई पुर्याइदियो जहाँ चाहिँ त्यो टावरले काम नगर्ने, कहीँ सम्बन्ध विच्छेद हुन्छ, खोजी गर्छन्, हामीलाई कहाँदेखि भेट्छन्। अनि त्यस्तो ठाउँमा गएर केही दिन बिताइयो होइन। जुन तर के भयो भनेदेखि त्यस कारणले पार्टी चाहिँ फुट्यो। तर राष्ट्रलाई मलाई सन्तुष्टि छ के भन्ने नेपाल आमालाई के भने राष्ट्रघाती एजेन्डाहरू रोक्न सकियो। पारित नभएको त्यो एजेन्डा अहिले पनि छलफलको विषय छ, नागरिकताको छलफलको विषय छ नि, त्यो रोकियो। तत्कालीन 7 जना के अरे सांसदहरूको त्यहाँ चाहिँ पूर्ण भएको भए त्यो त्यति बेला नै पास भइसक्यो। तर त्यो 11 जना संसदको अनुपस्थितिको कारणबाट अब अन्तिममा के अरे तपाईँहरूले नै यसलाई सञ्चार माध्यमबाट तपाईँहरूले व्याख्या गर्नुभयो नि, अगाडि सम्प्रेषण गर्नुभयो नि। अब त्यसताका हाम्रो शेरबहादुर देउवा, योभन्दा पछि शेरबहादुर देउवाले उहाँ जाहेर गर्यो नि के अरे मोदीलाई अन्तिममा विदाईमा उहाँको त्यो मलाई झझल्को छ अहिले पनि। उहाँले भनेको शब्द, अहिले राप्रपाको विभाजनको कारणले यो विधेयक पास गर्न सकिएन, अब गएर राप्रपा मिलाउँछु अनि त्यहाँदेखि यो विधेयक पास गराउँछु र टक्राउँछु भन्ने आशयको यही शब्द प्रयोग गर्नुभएको छ है। अब त्यसकारण के भइदियो भनेदेखि भरे यो मैले उठाएको विमतिमा 18 जना सांसद भइयो। 26 मध्ये 18 जना भइयो हामी। अहिले त्यति बेला 37 जना भइसक्यो, मिलिसकेको थियो। त्यस बेला पार्टी विभाजन गर्ने कि व्यवस्था के थियो भनेदेखि 40%
40% सांसद र केन्द्रीय संसद 40% दुईटैको अनिवार्यता त्यसको व्यवस्था संवैधानिक व्यवस्था त्यो थियो। पछि अध्यादेश ल्याएर त्यही भवन अहिले चाहिँ उहाँ गराइयो। 18 जना संसद चाहिँ अब भइसकियो। 40 त क्रसै गरे। अब के भन्ने बहुमतै संसद मैले उठाएको एजेन्डा पक्षमा रह्यो। हामीले 40% संसद पनि पुर्याएका छौँ। केन्द्रीय सदस्य दुईटै उहाँको कारणबाट दुईटै चाहिँ अनिवार्यता थियो। अहिले चाहिँ हिजो अस्ति यो पार्टी विभाजनको कुराहरूमा राखियो। केन्द्रीय सदस्य उहाँ गरेर एमाले सिद्ध्यायो। एमाले सक्यो या त सिद्ध्याउने त हो। कति फरक थियो भन्नुहोस् न। 40बाट 20 त्यसमा के भने केन्द्रीय सदस्य रको ठाउँमा उहाँ गरेपछि अब जो हो पनि पुग्ने भयो। कति खुला मतलब कति व्यवस्थित गरियो त यो पार्टी एमाले विभाजन गर्न निम्ति। त्यसताका दुईटै हामीले पार्टी विभाजन दुईटै के भनेदेखि केन्द्रीय सदस्यको 40% भन्दा माथिको मत या त के भनेदेखि संसदको पनि 40% भन्दा माथिको मत पुर्याएर हामीले राप्रपा विभाजन हुनुपर्ने परिस्थिति त्यसरी सिर्जित भयो। इत्यादि कारणहरूबाट के भनेदेखि यो विचार दृष्टिकोण र सिद्धान्त राष्ट्रले र हामीले उठाएको एजेन्डाको यी ठाडो विमति उल्लङ्घन भएपछिको पराकाष्ठा अहिलेको प्रतिस्पर्धा रहेछ। अहिलेको प्रतिस्पर्धा फेरि अब यहाँ के अरे कमल थापाज्यूलाई नै नेतृत्व दिने कुराहरूमा शङ्का छ। अब मैले त अहिले वास्तविक भएका हाम्रा 3 जना शीर्ष नेताहरू मध्येमा बोल्न सक्ने, लेख्न सक्ने, सम्पर्क र सम्बन्ध गर्न सक्ने र के भने धेरै कारणबाट चाटुकारी के भने क्षमता पनि भएको आवश्यकता पर्छ नि। राजनीतिमा सामदाम दण्ड त चाहिन्छ। सबै कुराको चाहिँ यी संसदीय प्रणालीमा उपयुक्त र उचित यो कमल थापा नै हुन्छ कि भन्ने। अब यसलाई त निरन्तरता गर्नुभयो। फेरि उहाँले गीता पनि छुनुभएको छ। ठाउँ ठाउँमा गएर के भनेदेखि अभिव्यक्ति दिँदाखेरि मैले हिजो धेरैवटा गल्ती गरेँ, अब फेरि म त्यो गल्ती म दोहोऱ्याउँदिनँ भन्ने कुराहरूको प्रतिबद्धता पनि छ। त्यसकारण यी कुराहरू हुन्छन् भनेदेखि कमल थापालाई नै के भनेदेखि विचार गरौँ न त भन्ने। विचार गरौँ भनेर मैले राजेन्द्र लिङ्गनलाई नै भनेको छु। राजेन्द्र लिङ्गनले सल्लाह लिन मसँग पुग्दाखेरि हेर भाइ आखिरी यो कमल थापा भन्ने मान्छेले भित्र जेसो गरे पनि बाहिर त बोल्छ नि, राजा चाहियो धर्म चाहियो त भन्छ। त्यति पनि बोल्ने नरु नेताहरू त नेता त्यति पनि बोल्ने छैनन्। त्यसकारण चाहिँ एकपल्टको लागि तिम्रो दोस्रो कार्यकालको लागि तिम्रो तयारी हो। यो पल्ट चाहिँ विवाद नगरे 3 जना चाहिँ मिल्यो भनेदेखि तिम्रो त छोडिदेऊ, मेरो चाहिँ त्यो राह छ है भनेर। अब यिनले बारम्बार प्रत्येक के अरे सभा गोष्ठीहरूमा मैले गरेको गल्ती फेरि दोहोऱ्याउँदिनँ भनेर भन्नुभएकै छ। त्यसकारण एकपल्ट त्यसो गर्ने हो कि भनेर मैले राजेन्द्र लिङ्गनलाई नै प्रस्ताव राखेको थिएँ। तर त्यसपछि गतिविधिहरू हेर्दाखेरि हिजोको गतिविधिभन्दा अरू सशक्त रूपमा यसलाई लिएर जाने यो पार्टीले अघि भन्यो नि त। यो के भने फर्जी मतहरू तयारी गर्ने, मान्छेलाई के भनेदेखि अनावश्यक प्रलोभन दिने वा डर त्रासहरू के भनेदेखि थोपर्ने इत्यादि कुराहरूबाट चाहिँ यो मान्छे पुनः फेरि उसको आफ्नो लागेको नानीदेखि लागेको बानी दोहोरिँदैन भन्ने मलाई चिन्ताले ग्रस्त गर्यो। अनि धेरै यिनको के अरे गतिविधिहरूसँगको दिनचर्याहरूको सम्बन्ध हेर्दाखेरि अन्यदेखि यिनले गरेको के भनेदेखि कार्यकर्ताहरू प्रति र के भनेदेखि आफन्तहरूसँग गर्ने क्रियाकलापहरू प्रति चाहिँ मलाई प्रशस्त के अरे प्रश्न चिन्ह खडा हुने स्थिति आएपछि प्रतिस्पर्धाको स्थिति उत्पन्न भयो। अब के भनेदेखि यिनलाई मैले राखेको प्रस्तावसँग जस्तै के अरे सरकारमा अहिले जानु हुँदैन, या त यो राष्ट्रघाती विधेयकहरूप्रति हाम्रो समर्थन हुनु हुँदैन, किनभने हाम्रो राष्ट्रवादी पार्टी हौँ हामी भन्ने गर्छौँ। त्यो अनुरूप हाम्रो क्रियाकलाप हुनुपर्छ भन्दाखेरि त्यस्तो भन्ने मान्छे चाहिँ उनको हितकर नहुने। मैले उहाँलाई भनेको शब्द, कमलजीलाई भनेको शब्द, तपाईँले यस्तो एजेन्डा उठाउनु भएको छ
यदि यसलाई निरन्तर र सही रूपले नेतृत्व गर्नुभयो भनेदेखि नेपालको इतिहासमा सुनौलो अक्षरले कमल थापा भन्ने लेखिन्छ। किनभनेदेखि यसलाई यो हाम्रो एजेन्डालाई ब्याक गर्ने के भन्ने राष्ट्रको संरचना तयारी भइसकेको ठाउँमा यो पुनरुत्थान गरेर फेरि राजा धर्मलाई पुनर्बहाली गर्ने कमल थापाकै नेतृत्वमा यदि हुन गएको खण्डमा त युगान्तकारी हुन्छ यो। त्यसकारण तपाईँको पछि म छु। मैले भनेको शब्द, कमलजीलाई भनेको शब्द, त्यसकारण तपाईँसँग म छु। त्यसकारण यसमा विचलन आउनु हुँदैन। यसमा तपाईँले गर्दै गरेको क्रियाकलापहरूमा मेरो असहमति रहन्छ र तपाईँ यो कुरामा चाहिँ विचलित नहुनुहोस् भनेर मैले आग्रह पनि गरेको थिएँ हगि। तर उहाँले जुन प्रकारबाट यसलाई अब यी कुराहरूलाई राष्ट्रलाई पनि हाम्रो सोच र दृष्टिकोणबाट यसले के भने प्रभावकारी भूमिकाको कारणबाट राष्ट्र पनि उन्मुक्ति पाउँछ विकटताबाट। अहिले जुन यो परिस्थिति छ नि, यो विदेशीहरूको ताण्डव नृत्य त ओपन सेक्रेट छ। अब जस्तै जनताको अभिमतबाट प्राप्त गरेको सरकार र सरकार प्रतिपक्ष जनताको अभिमतबाट पाएको त्यो अनुरूप छ त भन्दाखेरि यी कुराहरूको निदान र निकास चाहिँ राप्रपाबाट हुन सक्छ भनेर हामी लागि पर्ने व्यक्तिहरूको जमातको नेतृत्व गर्ने कुराहरूको यसो हेर्दाखेरि हिजो गरेको गलतलाई चाहिँ करेक्सनको सट्टामा यी यस्ता सही सल्लाह दिने व्यक्तिहरू चाहिँ मेरो के भन्छ सोचभन्दा यी पृथक सोच बोक्ने मान्छेहरू चाहिँ कसिङ्गर हुने रहेछ भन्ने कुरा चरितार्थ गर्नुभयो उहाँले। मैले जसरी राजा लिङ्गदेनलाई कमल थापालाई नै एकपल्टको उहाँले करेक्सन गर्नु नेतृत्व दिनुपर्छ भन्ने तर्क राख्ने र त्यो के भनेदेखि सल्लाह दिने व्यक्ति लाई नि उहाँले पनि सहनु भएन। राम्रो असल पङ्क्ति समग्रमा पार्टीभित्र असल पङ्क्तिलाई कमल थापाले सहनु भएन। यो तपाईँको तर्क। राष्ट्र र कमल थापा उनकै भविष्यको निम्ति मैले उठाएको के भने एजेन्डाहरूको बारेमा मेरो अभिमत थियो नि त। यो अभिमत यस्ता राख्ने अभिमतको चाहिँ के भन्दै कुनै प्रकारको सुन्दै मात्र नभएर यस्ता मान्छेहरूसँग चाहिँ सम्पर्क र सम्बन्ध यिनीहरूसँग सहकार्य गर्यो भनेदेखि उनको नीति विपरीतको व्यक्ति भएछु म। उनले सोचेको नीति आयो, तपाईँले राजेन्द्रको पक्षमा लिनुभयो। राजेन्द्र पक्षमा नितान्त अनिवार्य आवश्यकता भयो। ठिक छ, तपाईँले यहाँ रोकेर डाक्टर साहब यो राप्रपा अहिले सानो पार्टी भनिन्छ, पुरानो पार्टी भए पनि यो राप्रपाको आन्तरिक पार्टी जीवनबारे उहाँले जे खुलेर बताउनु भयो, यो कुरा सुनिसकेपछि यो राप्रपा कता जाने देखिन्छ? तपाईँलाई के लाग्छ? उहाँको कुरा सुनिसकेपछि राप्रपाको अवस्थालाई तपाईँले कसरी बुझ्नुभयो? उहाँको कुरा सुनिसकेपछि र अहिलेको स्थिति हेर्दा जुन यो तिक्तता, किनभने चुनावलाई खेलको नियम मान्दैन यहाँको राजनीति, चुनावलाई हार र जितको नियम मान्छ, जीवन मरणको प्रश्न मान्छ। जबकि लोकतन्त्रमा चाहिँ चुनावलाई खेलको नियम मानिन्छ। खेलाडीहरू कस्तो प्रतिस्पर्धा गर्छन् त, अनि गला मिलाउँछन्, अर्कोचोटि जापानमा भेटौँला है भन्छन्, रुन्छन्, आँसु खसाल्छन्। खेलको नियम भनेको त्यो हो नि त। अब यहाँ त तँलाई कि तँ छैनस् कि म छैनमा जान्छ। अब यसबाट हेर्दा के देखिन्छ भने यो प्रतिस्पर्धा पछि राप्रपा बिउतिनेतिर होइन कि सकिनेतिर जान्छ। यो राजेन्द्र लिङ्गदेनले पनि भनेको छ, यो हाम्रा जो अघि रामकुमार दाइले जे एजेन्डाहरू भन्नुभयो यी हाम्रा मूलभूत एजेन्डाहरू हुन्। यी मूलभूत एजेन्डालाई चाहिँ नेतृत्वले विचलन गर्यो, जसको फेरिस्त उहाँले प्रस्तुत गर्नुभयो। र हामीले नयाँ तरिकाले नजाने र इतिहासको समीक्षा नगर्ने हो भने अब हामी बिउतिन सक्दैनौँ। राप्रपा बिउताउनको लागि पनि नयाँ नेतृत्व अनिवार्य छ। त्यो एजेन्डा मेरो हो भनेको छ राजेन्द्र लिङ्गदेनले। अब हामीले त सबै नेतृत्व हेरिसकेका छौँ। हामीले प्रचण्डलाई हेरेका छौँ, बाबुरामलाई हेरेका छौँ, सूर्यबहादुर थापालाई हेरेका छौँ, चन्दलाई हेरेका छौँ, कमल थापालाई त हेरेकै छौँ। त्यसकारण हामीले भीमरावको पक्षमा पनि हामी उभिन खोज्यौँ। पुस्तान्तरणको कुरा हुन्छ कि भन्ने हाम्रो लालच थियो। अघि उहाँले नै भन्नुभयो महन्त ठाकुरलाई बनाइदिउँ न त, जनजाति पनि दिएन भनेर गनगन गर्छ, मधेसी पनि दिएन भनेर गनगन गर्छ, खान्छ एक थरी मान्छे, दोष जान्छ सुरेन्द्र केसीको। पहाडेले खाए, छेत्री बाहुनले खाए, म पनि त छेत्रीको छोरो हुँ, पहाडे हुँ। त्यो आधारमा के भएको छ र मैले अहिलेसम्म एउटा हेड बिल पनि भएको छैन त मैले 30 वर्षमा। त यो गुनासो जान्छ महन्त ठाकुरलाई बनाइदिउँ भने मैले, उहाँले पनि खुट्टा टेक्नु भएन। उहाँले पनि कमल थापालाई नै खुट्टा टेकाउनु खोज्नु भएको रहेछ, उहाँले पनि खुट्टा नटेक्नु भएको रहेछ। त्यसपछि आजको दिन आइरहेछ। म भन्छु के भने यदि अहिलेको विचलनलाई ठिकसँग व्यवस्थापन नगरिने हो भनेदेखि राप्रपा मलाई लाग्छ सिद्धियो। अब
अब ठिकसँग व्यवस्थापन गर्ने कुरामा यसको विधि प्रक्रिया भनेको त निर्वाचनमा प्रतिनिधिले भोट हाल्ने, पार्टीका जिम्मेवार कार्यकर्ताले निर्वाचित गर्ने, नेतृत्व अदलबदल गर्ने कुराको भूमिका त आजदेखि सुरु भएको छ, मतदान सुरु भएको छ। अब उहाँले अघि भन्नुभयो कार्यालयमा ती आफ्ना सही तथ्याङ्क जोगाउनकै लागि मारपिटको स्थिति भयो, हात हालहालको स्थिति भयो, पार्टीभित्र कुटाकुट भयो राति कार्यालयमा भन्दै हुनुहुन्छ उहाँ। अब त्यहाँ भाइ भारदार हुक्के बैठकलाई सदस्य बनाएर भएका वास्तविक मतदातालाई चाहिँ किनारा लगाइदिएको भन्नेसम्मका कुरा आएपछि राजेन्द्रको सम्भावना छ त? अब त्यस्तो हो भने अब जस्तो अब कमल थापाले त राति नै सबै चाहिँ मतदाता माथि नै धाँधली गरे भन्ने खालको कुरा उहाँले गर्नुभयो र वारदातै भयो झन्नै भन्दै हुनुहुन्छ उहाँ, कुटपिटे भयो भनेर सार्वजनिक भएको छ भनेपछि अब कमल थापाले त्यस्तो खालको निर्वाचनको परिणाम कमल थापा के अरे राजेन्द्र लिङ्गदेनका पक्षमा आउला भन्न सकिन्छ त? जस्तो अब राजनीतिक दलहरूमा समेत जसको लामो पृष्ठभूमि छ दलीय आचरण र अभ्यासमा, तिनीहरूले समेत ठुलो छाती गर्न सकिरहेको पाइँदैन र उनीहरू अन्तत विभाजनमै गइरहेको देखिन्छ। भनेपछि राप्रपा त कलिलो पार्टी छ, फेरि राप्रपा चाहिँ व्यक्तिवादी एउटा राजनीतिबाट हुर्किएको प्रवृत्ति हो। चरम अवसरवादी हेर राजाले त्यो लोकेन्द्रबहादुर चन्द, कस्तो अनुहार छ लोकेन्द्रबहादुर चन्दको हेर्नु त, सूर्यबहादुर थापा धनकुटाको त्यो पाखे भित्ताको छेत्रीको छोरो ल्याएर कलकलाउँदो मुगाली थापा बनाइदिए त गुण लाग्दो रहेन थियो नि त। अहिले उनीहरू सबैजना गणतन्त्रको कुरा गर्छन्, हामी बरु हाम्रो त राजासँग के लिन्छ, राप्रपासँग त आवाज जावत पनि त छैन, दाइहरूसँग व्यक्तिगत अरू कुरा केही पनि छैन। हाम्रो त केही पनि कुरा तै पनि इतिहासको वस्तुनिष्ठ मूल्याङ्कन हुनुपर्छ, किनभने यो देश त राजाहरूले बनाएको हो। त्यसमा राजाको नाममा सबैभन्दा बढी कसैले खायो भने त्यो पूर्व पञ्चहरूले नै हो। अब अहिले बरु जीवनभर राजाको कुरा बिपी कोइरालाले गरे, बिपी कोइराला नै हो सबैभन्दा बढी राजाहरूले नै दुःख दिएको, कृष्णप्रसाद भट्टराई त सबैभन्दा बढी लामो जेल बस्ने, राज संस्था हिन्दू धर्म बिना हुँदैन भन्ने कुरा भयो। अब अहिले प्रकाश कोइराला, विपिन कोइराला, मनिषा कोइराला, अब उहाँहरू त सकेसम्म राजालाई किनारा लगाउनु पाए हुन्थ्यो भन्नेमा हुनुहुन्छ। अब दण्ड त तपाईँ गलत कामको त बापत त दण्ड त भोग्नु नै छ नि त। यो हिसाबले पनि राप्रपा दण्डको मार्गमा देखिन्छ। अब बाँकी उहाँ राप्रपाका कार्यकर्ताहरूले सोच्ने हो, तपाईँहरूले के को लागि राप्रपा गठन गर्नुभयो, के को लागि राजा राजा हिजो भन्नुभयो, अहिले किन तपाईँहरू मौनता हुँदै हुनुहुन्छ, अहिले किन तपाईँहरूभित्र प्रणाली छैन, अहिले किन मन्त्री पदको लागि मर्यादै गर्नुहुन्छ? यो प्रश्न त राप्रपाको पङ्क्तिले राप्रपामा उठाउनु पऱ्यो नि त। हामीले उठाएर हाम्रो त केही पनि अर्थ हुँदैन। हामी त एउटा विषयवस्तु सार्वजनिक खपतको लागि तपाईँहरूसँग विचार विमर्श गर्छौँ, सबैले हेर्छन् ए यो पर छ भन्छन्, तर भोग्ने त उहाँले नै हो। सुब्बाजी, डाक्टर साहबले भनेको कुरा निर्वाचनमा नेतृत्व अदल बदल भएन भने यो सकिने प्रकृतिमा जान्छ भन्दै हुनुहुन्छ, उहाँको विश्लेषण त्यो आइरहेछ। त्यतातिर हो राप्रपाको अब यात्रा? होइन, सम्भावना उहाँको डाक्टर साहबले भनेको कुरा कति सत्य हो बताउनुहोस्। डाक्टर साहबले यो जुन हाम्रो भविष्यको बारेमा जुन कुरा राख्नुभयो त्यो कुरा मननयोग्य छ, हामीलाई पनि चिन्ता छ। यो सकिँदा कसरी सकिन्छ? अब यो मानौ राजेन्द्र लिङ्गदेनको पङ्क्ति निर्वाचित भएन भने पार्टी विभाजन हुन्छ? होइन, एउटा स्वाभाविक हो नि त। यो सकिरहेको स्वरूप बताउनु न कस्तो हुन्छ? यो सही राप्रपाको सैद्धान्तिक मतको पक्षमा ठुलो एउटा जमात छ राप्रपाभित्र। अब यसलाई भजाइ खाने ग्रुप पनि त्यत्तिकै एउटा जमात तयारी छन् है कि। अब यो बिचको प्रतिस्पर्धा हुन्छ। यो अहिलेको हरिसाबले राजेन्द्र लिङ्गदेनले राजनीतिक हरिसाबले त विजय गरि नै सक्यो, किनभने सञ्चार माध्यम, नागरिक समाज, बौद्धिक जमात या के भनेदेखि एउटा सर्वसाधारण एउटा चिन्तनशील व्यक्तिहरूबाट देशव्यापी राजेन्द्र पक्षमा देखा परेको छ। यसको अर्थ के भनेदेखि राजनीतिक हरिसाबबाट राजेन्द्रले त चुनाव जिति नै सक्यो यो पक्षले। तर हामीले जुन हिजो अस्ति हामीले हेऱ्यौँ त के भनेदेखि एमालेको अधिवेशन यहाँ प्राविधिक कुरा आयो, यान्त्रिक कुरा आयो, अब निर्वाचन भोटको कुरा छ। मेसिनमा गएर भोट नहालेसम्म त निर्वाचन हुने स्थिति छैन। अब भनेर जुन हामीले सबै पक्षबाट त्यो सही लोकतन्त्र तान्त्रिक थियो त, या त के अरे कम्युनिस्टले गर्ने व्यवहारहरू त्यहाँ देखा पर्यो त। आर्थिक विचलनका कुरा, आर्थिक खर्चका कुराहरूदेखि लिएर
जनताहरूलाई जुन प्रकारबाट आबद्ध एउटा सैद्धान्तिक मत छ, तर के भनेदेखि एउटा व्यवस्थापूर्ण उपस्थिति गराउने कुरा इत्यादि कुराहरू सबै पार्टीमा देखा पर्यो। हाम्रोमा पनि त्यस्तो प्रकारको स्थितिले नछाएको होइन, छाएको छ। अब यसमा वास्तविक फेरि पनि त्यस्तै चरित्र र त्यस्तै नेतृत्व तबकामा यदि नेतृत्व गयो भने भोलि पार्टी विभाजन हुन्छ। त्यो परिस्थिति स्वाभाविक के भने एक ठाउँमा हाँस र बकुलाको के भन्छ एउटै घर हुन त गाह्रो हुन्छ। त्यसकारण यो काम गर्ने शैली मै के भन्ने ठुलो भिन्नता आउन सक्ने सम्भावना देखिरहेको छु। किनकि अब नेतृत्व अघि कुरा उठाइयो नि, अब यो वास्तविक लोकतान्त्रिक प्रक्रिया अन्तर्गत हुनुपर्ने जनअभिमतलाई सुरक्षित रूपमा हामीले के भनेदेखि त्यसको निर्णयमा पुग्न नसक्ने अवस्था त जगजाग नै भइसक्यो। किनभनेदेखि खर्चपातदेखि लिएर डर त्रासदेखि लिएर आफ्नो के भन्ने वर्चस्वको के भन्ने परिस्थिति देखाएर वा अहमताको र डरले भनौँ होइन देखि लिएर सामाजिक रूपबाट त्रसित गर्ने जमातहरूको कारणबाट पनि के भनेदेखि अभिमत देखाउने के अरे निर्वाचन आयोगलाई के भने घोषणा गर्नु मात्रै पर्ने हो होइन। जस्तै अब हामी भनौँ न चितवनकै के भनेदेखि भरतपुर होइन हाम्रो के भनेदेखि प्रचण्डको छोरीदेखि लिएर चितवन नगरपालिका त्यहाँ त हामीले के मात्र हेर्छौँ न के अरे निर्वाचन आयोगले घोषणा गरेको जस्तो प्रचण्डले जित्यो यति मतले, विजय गजदारले यति मतले जित्यो भन्ने कुरालाई चाहिँ स्वीकार गर्ने हामी त्यो देशको बासी भयौँ। हामी वास्तविकता त कसरी उनीहरूले जितेको हो कि होइन, अभिमत लिँदाखेरि पनि अनेक किसिमका विसङ्गतिको अभिमतहरूद्वारा जम्मा गर्यो। त्यसमा पनि के भने तल मत पर्यो भनेदेखि बत्ती निभाएर या के भन्थ्यो मत पत्र देखाएर या त फेरि अर्को कृत्रिम निर्वाचन गराएर घोषित निर्णयलाई स्वीकार गर्नुपर्ने हामी डाक्टर साहब भनिरहनुहुन्छ नि, हामी जनताबाट नागरिक हुन बाँकी छ। नागरिकले के भएको भए आफ्नो अधिकारलाई त्यहाँनिर त्यो नागरिकले पाएको अधिकारबाट वञ्चित गराइएको हो नि त्यो। त्यसबारे प्रखर रूपमा उठाउनु पर्ने कुराहरू उठाउन नसक्ने जनता मात्र छौँ अहिले हामी। त्यसकारण यो विसङ्गतिहरूलाई पनि स्वीकार गर्नु व्यवस्था छ। अब यो अहिले अधिवेशनमा धेरै कारणहरूबाट भोलि हामीले सोचेको मैले सोचेको भन्दा अर्को परिणाम पनि आउन सक्छ। कमल थापाले पनि विजय के अरे गर्नुहुन्छ, विजय प्राप्त गर्नु होला होइन, त्यो स्थिति छैन। जनमत र सम्पूर्ण मुलुकको एउटा अभिमत लिने भनेदेखि नितान्त आवश्यकता महसुस गर्यो राजेन्द्र पक्षलाई। तर पनि प्राविधिक हरिसाबाट भोलि कमल थापा विजय घोषणा गर्ने स्थिति हुन सक्ला। त्यसपछि के हुन्छ राप्रपाको? त्यसपछि अब के भन्दै पार्टी फुटाउनुहुन्छ तपाईहरु? यदि राप्रपाले सही रूपमा नेतृत्व तबकाले के भने विवेक पुर्याएन भनेदेखि जे पनि हुन सक्छ भन्ने कुरा। लोकतन्त्रमा प्रतिपक्ष विमति राख्ने जमातहरूलाई पनि समाहित गरेर त्यो मूलधारमा लिएर जानुपर्ने ठाउँमा यो अघि मैले भने नि जसरी उनकै हित र उनकै दृष्टिकोणलाई चाहिँ निरन्तर सहयोग पुर्याउने। जस्तै मैले भने मन्त्रीमण्डलमा जानु हुँदैन, राष्ट्रवादी पार्टी भन्ने राष्ट्रवादी विधेयकमा हामीले त्यो सही गर्नु हुँदैन, त्यो हामीलाई कलङ्क लाग्यो भने त्यसबाट कहिले मुक्ति हुने? हामी त ऐतिहासिक राष्ट्रद्रोही भयौँ भन्ने किसिमको सही सल्लाह दिने मान्छेहरूलाई चाहिँ अहिले मसँग त्रसित हुनुहुन्छ। रामकुमार सुब्बा फेरि यहाँ इन्क्लुड भएर के भनेदेखि मलाई त्यसरी नै व्यवधान खडा गरिराख्ने राख्छ भन्ने चिन्ताले उहाँसँग भेट्न र यो कुरा राखेर उनीसँग के भन्ने सहकार्य गर्ने स्थितिमा उनको विशेषतालाई चाहिँ यो राप्रपाको पक्षमा उनको विशेषता पनि छ। कमल थापाको अघि मैले भने लेख्ने, अभिव्यक्त दिने, के भनेदेखि गर्ने कूटनीतिक के भने व्यवस्थापन मिलाउने यो नितान्त अनिवार्य छ राजनीतिभित्र। यी विशेषतालाई चाहिँ यस पक्षमा चाहिँ प्रयोग गरौँ
र यस उपलब्धिमूलक परिणामहरू प्राप्त गरेर लैजाउँ भन्ने सोच भएको मान्छे र यो बाटो होइन यो बाटोबाट जाउँ भन्ने किसिमको उनकै हित र उनकै दृष्टिकोण र सिद्धान्त अनुरूप यसलाई चाहिँ फलौँ भन्ने मान्छेहरू चाहिँ उनको सोचभन्दा बाहिरको सोच हुने चाहिँ सक्यो त्यो। अब फेरि त्यही नै किराकारापरि बढायो भनेदेखि अब हाम्रा कुराहरू त्यहाँनिर प्रवेशै नहुने हामी बाहिर ऊ गेटमा हामीलाई बन्देज लाग्यो भनेदेखि अब कहिलेसम्म त्यो गेटमा रुएर बस्ने। ठिक छ, तपाईँले दिनुभयो सङ्केत, जसै यो अर्को दुःखद बाटोतिर राप्रपा छ भन्ने कुरा नै सङ्केत आइराखेको छ। डाक्टर साहब, यो राप्रपाको जुन कलह पैदा भएको छ यो वर्गीय चरित्रको कुरा पनि हो। यो अभिजात वर्गको प्रहारमा अर्को वर्ग परेको हो यो राप्रपाभित्र। उहाँको शैली त्यो उहाँले भनेको कुरा सुन्दा र कमल थापाको शैली त्यस्तो हुने हो भने त घरमा आफू रातभरि माइनेट गर्ने, भोलिपल्ट केन्द्रीय सदस्यलाई सही गर होइन निस्केर जा भन्ने खालको प्रवृत्ति हो भने त यो त अभिजात शैली देखियो। भनेपछि अब कमल थापाको त्यो शैली रहने र यो प्लान पनि पार्टीभित्र तयार भइराख्ने हो भने यो फुटभन्दा अर्को विकल्प छैन। त्यसो भए होइन, यो चाहिँ जस्तो त्यो चाहिँ सबै पार्टीमा त्यो प्रवृत्ति देखियो होइन। प्रचण्ड पनि 40 वर्षदेखि एकछत्र नेता छन्, कोइरालाहरूले पनि लामो समय त्यही गरे, एमालेमा पनि निर्वाचन हुन नदिने कुरा भर्खरै हामीले देखेकै हौँ। बाध्यात्मक अवस्थामा त्यो भएको छ भन्ने छ। प्रचार सामग्रीहरू खोसिएका, लखेटिएका, मात्रै अभिजात भन्ने त भएन, सत्यसँग मिल खान देखिँदैन। तर दाइले जुन कुरा उठाउनु 3-4 जस्तो नागरिकता विधेयकको कुरा उठाउनु भयो, हिन्दू धर्मको सन्दर्भमा, राज संस्थाको सन्दर्भमा र अघिल्लो संविधान सभाले तय गरेका कुरा स्वामित्वमा लिने कि नलिने होइन, सीमाङ्कनको कुरा थियो, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुने, जो 4-5-7वटा कुरा जुन उहाँले उठाउनु भयो नि, ती चाहिँ सैद्धान्तिक कुरा भए। अघिका चाहिँ शैलीगत कुरा भए। शैलीगत हिसाबले जम्मै पार्टीहरू एउटै ड्याङका मुला हुन्। अनि केपी ओलीकै पनि कमल थापाको भन्दा कहाँ भिन्न पहिचान छ र छैन नि। गिरिजाहरूको छेउमा त गिरिजा टक्क आउनुहुन्थ्यो अरे, माथि बरन्डामा हुनुहुन्थ्यो अरे बेडरुममा, तल चाहिँ बसिरहेको हुन्थ्यो अरे अरू दलका 7 दलका नेताहरू। टक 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 आयो, ल माधव नेपाल प्रधानमन्त्रीको उम्मेदवार, आजको बैठक सिद्धियो भने चाहिँ सिद्धियो। गिरिजा त ठुलो प्रजातन्त्रवादी नेता हुन्। अब शेरबहादुरको तपाईँ देखिरहनु भएको छ, कहिले महासमिति प्रदीप गिरीको लेख पढ्नु होला। महासमिति भनेको वैचारिक मन्थनको लागि निर्दिष्ट गरेको रहेछ नेपाली काङ्ग्रेसले। त्यसको बैठक नभएको मात्रै अहिले 20 वर्ष नागिसक्यो। त्यहाँ वैचारिक विमर्श हुँदै हुँदैन। यो चोटि पनि काङ्ग्रेसको पनि वैचारिक विमर्श नो, वानली लिडरसिप इलेक्सन फिनिस। अब जब राप्रपामाथि हामी किन जम्टिने। ठिक छ, यो हामी कुराकानीको अन्तिम चरणमा छौँ। सुब्बाजी, जाँदै जाँदै आम दर्शक श्रोताहरूलाई धेरै कुरा त भनि नै सक्नुभयो, अरू थप के भन्न चाहनुहुन्छ जाँदै जाँदै? होइन, अहिले राजेन्द्र लिङ्गदेनलाई हामीले अगाडि बढाउनु पर्ने कारण के हो भनेदेखि वास्तविक यो मुलुकको निम्न तह अधिकांश नागरिकले दैनिकी जीवनयापन गर्ने कुराहरूको अनुभूत मात्र नभएर चरितार्थ त्यो के भने व्यवहारसँग के अरे सामना गरेको व्यक्ति, एउटा 5 थरको कुनामा जन्मिएको राजेन्द्र लिङ्गदेन, एउटा लिम्बुनीको छोरो। अहिले यहाँ प्रश्न छ, लिम्बू भनेको जस्तै राजेन्द्रले पनि म किराँत धर्मावलम्बी हुँ भन्छ, म पनि किराँत धर्मावलम्बी। किराँत धर्मको लोगो यो है, यो लोगो लाग्छ किराँत धर्म, यो लगाउँछु म, किराँती हुँ र मेरो पहिचान। अब हामी भन्छौँ ओमकारभित्र किराँत पनि पर्छ भन्ने किसिमको पहल गर्ने गर्दछौँ हामी। अब तर किराँतीहरूले चाहिँ यो कुरा स्वीकार गर्दैन। युमा भन्नुहोस् या मुन्दुम भन्नुहोस् या किराँत भन्नुहोस्, अब हामी कति विखण्डनको अवस्थामा हामी पुगिसक्यौँ भनेदेखि अब विगतको भर्खरको हामी दसैँ तिहार काट्यौँ नि त। मैले दसैँ कसरी काटेँ? हामी 5 भाइ छौँ। अब पढे लेखेका छन् जम्मै मेरो भाइहरू, म सबभन्दा जेठो। टिका लगाउनु बसिन्छ, मेरो कारणले टिका लगाउनु बस्छ। एउटाले सेतो टिका मात्र लगाउँछु, रातो टिका लगाउनु भन्छ। एउटाले म टिकै लगाउनु भन्छ, यो फुल प्रचलन किराँतमा छैन, यो फुल लगाउनु पाइँदैन भन्छ। हामी टिका लगाउनु चाहिँ बस्छौँ, उत्पन्न हुन्छ घरभित्र। त्यसले त्यस्तो बडा दसैँको सुखद उपलक्ष्यमा त्यसले खिन्नता बोध गर्छ नि हामी परिवारभित्र होइन। इटरीकै उदाहरण म दिन्छु। इटरी चोक छ नि, त्यो इटरी भनेको पहाड र मधेसको के भने सङ्गम स्थल। अघि त्यहाँ म मेरो आँगनमा म हेर्छु
लिम्बुवान र खम्बुवानहरूले के भने नेपाल बन्दको घोषणा गरेको दिन उत्तर र के भन्ने पूर्व मेरो आँगनमा ठ्याक्कै यातायात साइकल पनि चल्न गाह्रो छ। पूर्वतिर लाग्ने के भनेदेखि मेची अञ्चल जाने गाडीहरू ठ्याक्कै बन्द, धरानतिर जाने ठ्याक्कै बन्द हुन्छ। उन्मुक्ति हरिसाबाट विराटनगर र इनोराको गाडीहरू चाहिँ चलिरहेको हुन्छ। यदि मधेसले चाहिँ के अरे बन्द गर्यो भने त्यो उत्तर र पूर्व चाहिँ खुला विराटनगर र इनोरा जाने बाटो के अरे गाडी साइकल चल्दैन। त्यस्तो अवस्थाको यो मुलुक हामी त्यो वहन गर्ने अवस्थामा पुगिसक्यौँ। यसको के भनेदेखि निकास के त भन्दाखेरि यो परिवार परादेखि आँगनको यो विभाजन र विमतिलाई के अरे यसलाई सन्तुलन र संयोजन गर्नको निम्ति त्यसकारण हामीले राजा पनि भन्ने कारण त्यही हो। यो कुरो राज संस्थाको यदि नेतृत्वमा के भने यदि मुलुक भएको खण्डमा यो सबैलाई सन्तुलित हिसाबबाट परिचालन भयो भने यो अब घर घरको आँगनको विमतिदेखि हामी के भने उन्मुक्ति पाउँछौँ भन्ने हामीलाई त विश्वासको कारणबाट पनि राज संस्थाको आवश्यकता महसुस गरेका छौँ र यसको पहल कदमी गर्ने वास्तविक आधिकारिक पार्टी त राप्रपा नै हो। आधिकारिक उसलाई त अधिकार छ किनभने एजेन्डा लिएर हामी घर दैलोमा पुग्ने प्रयत्न गरिरहेका छौँ। त्यसकारण यो ठिक अहिले गणतन्त्रवादी पक्षधरहरूको विपक्षमा हामी उभिँदाखेरि हामीलाई ठुलो चुनौती छ। अहिले सामान्य होइन, त्यो राजेन्द्र लिङ्गदेन त्यो अवस्थादेखि अहिले धानको भात खानको लागि झरेको म झापा भन्छ बिचरा होइन। त्यसको अर्थ त्यो गाउँले जनजीविकाहरूको पनि अनुभूति र त्यसको सामना गरेको व्यक्ति राष्ट्र उठाउने निम्ति त सबै कुराको जानकारी हुनु पर्यो नि त। जसरी गौतम बुद्ध कसरी सिद्धार्थ गौतम बुद्ध भयो भन्दाखेरि उनलाई बुढो हुने, मर्ने, गरिबी, रोगसँग जानकारी नै छैन, तर ती सबै कुरा देखेर नै गौतम बुद्ध भयो नि त। त्यसरी नै त्यो समेतको अनुभूति र त्यससँग सामना गरेर जुधेको मान्छे गाउँ स्तरमा, पहाडी मधेसमा यी सम्पूर्णको कसरी सामना गर्न सकिन्छ भन्दाखेरि त्यो कुराको अनुभूत र ज्ञान हुनु पर्यो नि। त्यस्तो व्यक्तिलाई चाहिँ नेतृत्वमा हामीले पुर्याउँदाखेरि ती कुरा ती सम्पूर्ण के भन्ने स्थितिको प्रतिनिधित्व गर्न सक्ने व्यक्ति एउटा सक्षम नेतृत्व पैदा हुन्छ पैदा हुन सक्छ। किनभने त्योसँग सामना गर्ने, निधान गर्ने कुरा त उनलाई थाहा छ नि त। कसरी धानको भात खानु भयो, किन कसरी अहिले के भन्दा राष्ट्रिय स्तरको एउटा लिपुनीको छोरो राष्ट्रिय स्तरमा के भनेदेखि नेतृत्व गर्नको निम्ति के भनेदेखि तम्सिराखेर पनि उहाँलाई अहिले राजेन्द्र लिङ्गदेनलाई यो कुरामा यिनको समीक्षा म गर्छु। गर्दाखेरि राजेन्द्र लिङ्गदेनलाई अयोग्य, असक्षमता या यो के पनि गर्न नसक्ने भन्ने कुराको आक्षेप छँदै छैन। जस्तै डाक्टर साहबहरूले पनि धेरै राजेन्द्र लिङ्गदेनको पक्षमा कुरा उठाउनुहुन्छ, कहीँबाट उनको छ, तर उनलाई अभियोग र उनको अपूर्णता के हो भन्दाखेरि उमेर पुगेको छैन। यो के भन्ने उमेर पुग्नुपर्छ भन्ने किसिमको कुरो यो कहाँ के भन्छ जनजातिको मान्छेले कसरी यो चाहिँ के भन्ने उमेर पुग्दैन भन्दा कोमल थापा नै नेतृत्वमा आउँदा कति वर्षको होइन। अब त्यस बेला त राजाको ढालमा जो पनि हुन्थे नि। राप्रपाकै नेता हुँदा पनि त कमल थापा भन्दा त योभन्दा त कम उमेर थियो होला कमल थापा। अब अहिलेको छलफलको विषय उनको अयोग्यताको कुराहरू चाहिँ यसरी उठाएको छन्, तर उनको के भनेदेखि योग्यतामा उनी असक्षम छन् भन्ने कुरामा चाहिँ कसैले पनि प्रश्न खडा नगरेको कारणबाट के भनेदेखि। तर अब चिन्ताको विषय भोलिको दिन यो जमात र यो समूहहरूले अब गेट बाहिर बस्नुपर्ने हो कि के अरे अर्को यो विचारलाई सही रूपमा नेतृत्व गरेर पहल कदमी गरेर राष्ट्रलाई एउटा के भने उन्मुक्ति दिने जमातको पनि आवश्यकता, नितान्त अनिवार्य आवश्यकता त महसुस गरेका छौँ। त्यो कुरालाई पहल कदमी गर्नको निम्ति कुनै पनि निर्णय निकाल्न पर्ने स्थिति पनि सृजित हुन सक्ने। अब सबभन्दा कसैको नेतृत्व यदि भयो भनेदेखि, यदि बाहिर गए अब के भनेदेखि लोकतान्त्रिक प्रक्रियामा निर्वाचन आयोगले गरेको निर्णय हामीलाई मान्न व्यवस्था छ। यदि कमल थापाजीले नेतृत्व यदि पाउनुभयो भनेदेखि हिजोका इत्यादि गलत कुराहरूलाई चाहिँ
बाट चाहिँ उनी पन्छिएर जनमतको आधारमा के भनेदेखि उनले नेतृत्व सबैलाई समाहित गरेर लैजान सक्नुपर्ने सबभन्दा राम्रो पक्ष त्यो भयो। यदि अब कुरा चाहिँ गर्ने राजा धर्म र के अरे राष्ट्रियताको कुरा गर्ने त्यसको विपरीत दिशामा गयो भनेदेखि त्यसलाई स्वीकार गरेर बसिरहनु पर्ने र के भन्नु अघि कुरा गरेर माइन्ड तयारी गरेर लिएर आउनु त्यसमा सही गरिदिनु पर्ने त्यस्ता किसिमको स्थिति यदि पुनर्दोहोरियो भनेदेखि त्यसमा के भनेदेखि के अरे समाहित भएर जान सकिने अवस्था रहँदैन। राजेन्द्र लिङ्गदेनले चाहिँ नेतृत्व लिएको खण्डमा चाहिँ यी कुराहरू चाहिँ निश्चित रूपबाट उनले पनि कमल थापासँग निकै लामो अवधिसम्म कार्यगत एकता भएर नै काम गरिरहेको कारणबाट यी कुराहरूलाई चाहिँ करेक्सन गरेर राजेन्द्रले लैजान्छन्। किनभने हामी इत्यादि कारणबाट अहिले जनताबाट हामी ओझल भएका छौँ भन्ने कुरालाई उनले बुझेका छन्। ती कुराहरूलाई चाहिँ फेरि के अरे करेक्सन गरेर लैजाँदाखेरि चाहिँ लैजान्छ भन्ने कुरा चाहिँ मलाई विश्वास किन राजेन्द्रले त्यो गर्न सक्छन् भन्ने तपाईँको विश्वास हो? तल्लो तहदेखि आएको मान्छे हुन्, उनी अनुभवी छन् भन्ने तपाईँको निष्कर्ष हो? कमलको छोरा होइन, उनी त हलीको छोरा भारी बोक्दै गरेको छोरा भएको कारणबाट हामीलाई त्यस कारणले विश्वास छ। हुन्छ, ठिक छ सुब्बाजी, यो समय दिनुभयो।